55 वर्षीय लासी भुटियाले कोरोनालाई जितेर घर फर्केर आएका छन् भने तिनले त्रिवेणी कोविड अस्पताल निजी अस्पताल भन्दा पनि राम्रो रहेको साथै यहाँको सुविधा विषयमा यसरी बताएका छन्। म लाकी भुटिया, म कोविड हस्पिटल बसेर आएको, तल त्रिवेदीमा म 55 हो उमेर मेरो। अनि म तल 3 तारिक गएको थिएँ, 15-16 तारिक चाहिँ म यहाँ फर्केर आएँ घरमा। 3 तारिक गएर 16 तारिक फर्केर आएँ, 12 दिन चाहिँ मैले तल बिताएँ। त्यहाँदेखिको तल चाहिँ एकदमै राम्रो, कोभिड हस्पिटल चाहिँ एकदमै राम्रो, दबाई पानी सबै राम्रो, डक्टर नर्स सिस्टरहरू सबैजना राम्रो, वार्ड बोयदेखि एकदमै राम्रो, चार सुसर एकदमै राम्रो, खानापिना पनि एकदमै राम्रो। 3 टाइम खाना दिन्छ, 1 दिन माछा, 1 दिन कुखुराको मासु, 1 दिन अन्डा, सबै कुरोमा राम्रो। डक्टरहरू यति साह्रो राम्रो छ, बुढी बुढी मान्छेहरूलाई जा नानीलाई जस्तो बोकी उठाइ स्याहारी खाना खुवाइ दबाईहरू उनीहरूले नै टाइमले खुवाइ, हामी सबैलाई नै एकदमै राम्रो। डक्टरहरू पनि राम्रो, सिस्टरहरू पनि राम्रो, त्यहाँको वार्ड बोयहरू पनि सबै सब यहाँसम्म सबै कर्मचारीहरू पनि यति साह्रो राम्रो, साफ सफाइ बिहान 2 टाइम आएर साफ सफाइ गरिदिन्छ हो। टोइलेट बाथरूमदेखि लिएको हामी बस्ने बेडदेखि लिएको सबै साफ सफाइ यति साह्रो राम्रो छ। तर चाहिँ अब हामीले चाहिँ अब सोच्छौँ भने अब प्राइभेट हस्पिटलमा बसेको भन्दा पनि राम्रो फेसिलिटी चाहिँ थियो त्यहाँनिर कोभिड हस्पिटलमा, तर त्रिवेदीमा चाहिँ एकदमै राम्रो लाग्यो। हामी अब राम्रोसँग जाति भएर आएँ हो, डक्टरले नै छुट्टी दिएर चाहिँ अब राम्रोसँग छुट्टी भएर आएँ। अब 7 दिन चाहिँ क्वारेन्टाइन बस्छौँ भने चाहिँ अब त्यो पनि मेरो त 2 दिन मात्रै रह्यो, अब अस्ति 15 तारिक आएको होइन, अब 2 दिन मात्रै रह्यो, 2 दिनमा मेरो क्वारेन्टाइन पनि सक्छ। अन्त एउटा कुरा, जसलाई पनि कोभिड लागेको छ यो मान्छेले चाहिँ कोभिड चाहिँ नलुकाउनु, किनभने हस्पिटलै जानु, हस्पिटल गयो भने चाहिँ यो बिमार चाहिँ जाति हुन्छ, घरमा बस्यो भने चाहिँ जाति हतपत हुँदैन, किनभने हाम्रो भित्री कतिवटा बिमारहरू हुन्छ त्यो बिमार चाल पाउँदैन। कोभिड हस्पिटल गएपछि सबै कुरोको चेकअप हुन्छ, ब्लड टेस्टदेखि लिएको सबै भिडियो एक्सरेदेखि लिएको सबै कुरो हुन्छ हो। सबैजना हस्पिटल गयो भने चाहिँ जाति भएर फर्केर आउँछ, घरमा बस्यो भने चाहिँ त्यो भन्नु सक्दैन, किनभने कता अब बिमारहरू के भइरहेको हुन्छ। म पनि अब यहाँ घरमै बस्यो भनेदेखि सायद म पनि बाँच्ने थिएन होला, किन मेरो पुरा सुगर हाई भएको थियो, घरमा थाहा हुन्थेन। त्यहाँ हस्पिटलमा गएर चाहिँ मेरो सुगरहरू पनि सबै टेस्ट भएर सबै कुरो राम्रो भएर म चाहिँ राम्रो भएर आएँ। अन्त सबैजना दाजुभाइ दिदीबहिनी साथीभाइहरू सबैजना अब यो बिमार भयो भने चाहिँ कुरा चाहिँ नलुकाउनु र हस्पिटल चाहिँ जसरी भए पनि जानु, तल चाहिँ गएर मर्छ भने नचिताम हुन्छ। आफ्नो उयो एकदमै राम्रो छ, स्याहार सुसार डक्टरदेखि लिएको सबैजना राम्रो छ, तर स्टाफहरू एकदमै राम्रो छ, नसुर्ता पनि हुन्छ, तल गएर चाहिँ सबैजना जाति भएरै आउँछ। हुन्छ, थ्याङ्क यू, नमस्कार।